तिम्रो जीव थियो काटेको काँक्रो झैँ काटेको काँक्रो झैँ अहिले भई छौ जोर पाउने बाख्रो झैँ हे झुट्टा रोप्न लगाऊ त्यसरी नलगाऊ त्यसरी अहिले झपड खाऊ लाउने बेसारी भन बरु कोसँग फसी छौ कोसँग फसी छौ बिहे नभई पेट बोकी बसी हे हाँसो लाग्यो कसरी रोक्ने हो कसरी रोक्ने हो आफ्नो पेट त आफैले बोक्ने हो सोचेको थिएँ यो जोबन दिउँ कि यो जोबन दिउँ कि सुभद्रा त भारै छिन् दुई जिउ अझै छैन यो सिउँदो भरेको काटेको काँक्रो झैँ काटेको काँक्रो झैँ अहिले भई छौ जोर पाउने बाख्रो झैँ मोटाको मा लकडाउनमा खाको छेउ सुभद्र बोल्दै छेउ सुभद्र लकडाउनमै गरी छौ उभ Bye.
खोला मेरो पुल खोला जानी जानी झुट चाहिँ नबोला नाले सबको मन डरायो सबको मन डरायो सुभद्राले जनसंख्या बढायो सारी अहिले झापड खाउ लाउने बेसारी लाउना गर्दा छाउनीमा दाजु तिम्रो घरमैमा रहिन छलाउना माया लाउनीमा नलगाउ त्यसरी नलगाउ त्यसरी अहिले झापड खाउ लाउने बेसारी लाउना गर्दा छाउनीमा दाजु तिम्रो घरमैमा रहिन छलाउना माया लाउनीमा दाजु तिम्रो घरमैमा गल्ती गर्यौ नखोज सचाउन नखोज सचाउन पाटनतिर गइहाल लाउँछौ आर भुनी र नहुनी बरु कोसँग फसी छौ कोसँग फसी छौ बिहे नभई पेट बोकी बसी हो आफ्नो पेट त आफैले बोक्ने सुभद्राको ठिक छैन चाला ठिक छैन चाला पहिला जाऊ भो बाबाको नागजाला
बाउको नाक त बाउसँगै छ त नि औला गर्दा छाउनीमा सासु तिम्रो कर्मैमा रहिन सामाउला माया लाउनीमा हर्दिन म पनि हर्दिन म पनि बाउको नाक त बाउसँगै छ त नि औला गर्दा छाउनीमा सासु तिम्रो कर्मैमा रहिन सामाउला माया लाउनीमा सासु तिम्रो मर्छु म लगाई पासो त म लगाई पासो त किन स्याहार्ने अर्काको नासो त जसलाई नि आउँछ जसलाई नि आउँछ बाउ बिनाको छर छरीको पाउँछ माया लाउँछौ त दुई सित लाउँछौ त दुई सित कसको पेट हो जाऊ न त उही सित हाडी घोप्टे भुडी हो बुझ सोच है राजेन्द्र जिस्किन्छ राजेन्द्र जिस्किन्छ दुई चार महिना पछि त पात्र हो दुखको पात्र हो आन्द्रा भुडी निस्किए मात्र सुभद्रा पर्छ है मरिनु पर्छ है मरिनु धर्म सम्झी क्युरोड चाहिँ नगर्नु Yeah.
सारी गर्छौ कुरा आफै बाउजा सारी सल्ला मिलाको खुसुक मिलाको खुसुक यही प्रदीपे गयो किलु हे लायो आरोपमा दुखी भएको छु म दुखी भएको छु प्रदीपलाई त भाइ टिका लाएको छु छ अहिले जिन्दगी फिका त जिन्दगी फिका त कहाँ कहाँ लायौ तिमीहरूले टिका पाउँछौ र भन्नलाई पाउँछौ र भाइ टिकामा तिमीले कान जीवन गइसक्यो हारमा गइसक्यो हारमा हामीले सधैँ लाउने हो नि धारमा छरछरी पाउँछु नि छरछरी पाउँछु नि मैले पनि निधारमै छेउ तिनतिर लाउँदै छेउ तिनतिर जन्माउनी भई बिहे कै दिनतिर Yeah.
कसरी भुलेको कसरी भुलेको हिजो देखे पारो साडुलेको लाउना लर्का छाउनीमा साजु तिम्रो कर्मैमा लाइना छलाउना माया लाउनीमा कसरी भुलेको कसरी भुलेको हिजो देखे पारो साडुलेको लाउना लर्का छाउनीमा साजु तिम्रो कर्मैमा लाइना छलाउना माया लाउनीमा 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 घर त छाउनीमा हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा नवराज घोरासेनीको यो निकै मिठो गीत तपाईँलाई हामीले पस्क्यौँ र आज सुभद्रा पौडेलजीलाई हार्दिक सम्मान गर्छौँ। सुभद्राजीले निकै मिठो गाउनु भयो, राजेन्द्र पाठक पनि त्यस्तै मिठो गीत गाउनुभयो, प्रदीप रोकासँग अलिकति गयो प्रसङ्ग, फेरि टिकाको कुरा गर्दा गर्दै पनि कता कता गयो जस्तो भएर एकदम रोमाञ्चकारी भएर यो कार्यक्रम सकियो र धेरै धेरै धन्यवाद छ सुभद्राजी। के भन्नुहुन्छ? सबैजनालाई नमस्कार भन्न चाहन्छु। इन्द्रेणी कार्यक्रम इन्द्रेणी टिमलाई चाहिँ म भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, सुभद्रा पौडेललाई सबैले सघाम, सुभद्रा पौडेल बहिनीलाई जोरदार ताली दिउँ र सबैले सघाउँ। हजुर, मलाई त रमाइलो लाग्यो दाइ। अब दर्शक श्रोताले कस्तो छ भने त उहाँहरूले अब भन्नुहुन्छ, सर सल्लाह दिनुहोला। मैले चाहिँ खास यो यसरी ठट्यौली चाहिँ भर्खर ट्राई गर्दैछु, अलिकति सिरियसै गाउँथेँ पहिला, अनि दर्शकहरूको माग पनि थियो कस्तो हुन्छ तपाईँले ठट्यौली गाउँदा चाहिँ भन्नुहुन्थ्यो, अलिक अप्ठ्यारो अप्ठ्यारो पनि लाग्यो बहिनीहरूसँग गाउँदाखेरि, कति त मिस्टेक पनि शब्दहरू बोलेँ कि मैले, त्यसमा क्षमा चाहन्छु। अनि सुभद्रा बहिनी, तपाईँ सधैँ निराश हुनुहुन्थ्यो, आज एकदम रोमान्टिक गीत गाउँदाखेरि तपाईँ पनि त खुसी हुनुहुन्छ नि दाइ? म त गीत त पीडाकै गाउनु खोजेको थिएँ, अब राजेन्द्र दाइले प्रसङ्ग नै बदल दिनुभयो, अनि फेरि अब दोरी गाउँदाखेरि उहाँले जसरी झटाएर हान्नुभयो मैले पनि त्यसै गरी हान्नुपर्ने हुन्छ, तर मलाई त्यति धेरै त आउँदैन होइन। बहुत खुसी हुनुहुन्छ नि यो दोरी, ठिकै छ, छोरी नै राम्रो छ नि त। गायिका सुभद्रा पौडेलजी शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँलाई कृपया सक्ने जतिले 2,000, 5,000, 4,000, 1,000 जति पनि हुन्छ सहयोग गरिदिनु होला। उहाँको अवस्था अत्यन्तै अप्ठ्यारो छ, उहाँले एउटा स्कुटी नयाँ किन्ने लक्ष्य पनि लिनुभएको छ र यसपटक कोठाबाट तिर्न पनि 5 महिनाको बाँकी छ दाई भन्नुभएको थियो, के भन्नुहोस् न अलिकति कुरो। त्यही हो दाई, अब सबै हजुरहरूले सहयोग गरेर बाँचिरहेको थिएँ म, अब लकडाउन भयो होइन, लकडाउनमा अब एकचोटि चाहिँ त्यो अमेरिकाबाट पठाएको श्री प्रसाद उप्रेती बुवाहरूको टिमले, भजन मण्डली टिमले पठाएको सहयोग हस्तान्तरण गर इन्द्रेणीमा गएर र तिमी गीत गाऊ भन्नुभएको थियो, लकडाउन भएर म आउन सकिनँ अनि हजुरलाई नै बोलाएर दिएँ। त्यसपछि पानी परेको थियो दाइ त्यतिखेर, मलाई फेरि अलिकति खोकी पनि लाग्यो, रातको 9 बजे नै थियो, पानी पर्दाखेरि भिज्दै गर्दाखेरि मैले त्यहाँ नाम प्रोनाउन्सिएसन गरेको थिएँ, अनि त्यसमा चाहिँ मित्र खड्का हुनुपर्ने ठाउँमा मिन खड्का भनेर मैले प्रोनाउन्सिएसन गरेको छु, त्यसमा चाहिँ सरी भन्न चाहन्छु, मित्र खड्का दाजुलाई चाहिँ सरी भन्न चाहन्छु। मलाई गाह्रो भएको थियो, मलाई त्यतिखेर टन्सिल भएर नसक्ने थिएँ। तपाईँलाई लालबहादुर बाली साम्पाङ, उहाँलाई म सम्मान गर्छु, तपाईँलाई पहिला पनि भाइसँग पैसा पठाउनु भएको थियो, फेरि हजुर पनि आएको छ। लालबाली बुवाले चाहिँ ठ्याक्क हाम्रो लकडाउन भयो नि, चैतको 10 गतेदेखि लकडाउन भयो, उहाँले त्यस्तै चैतको 15-20 गतेतिर होला मलाई कन्ट्याक्ट गर्नुभएको थियो, म त नेपाल आएको, नेपालमै अड्केर बसेँ नानी, विदेश पनि जानु पाइनँ, तिमीलाई भेट्न सकिन्छ भन्नुभयो, अनि मैले कति भयो हजुर विदेशबाट आउनुभएको भने 1-2 महिना भइसक्यो भन्नुभयो, ल त्यसो भए आउनु नि त भने, अनि उहाँले मलाई रुममै आएर उहाँले मलाई रासनहरू चामल दाल किनिदिएर अनि 10,000 दिएर जानुभएको थियो, जे होस् लकडाउन भयो अरे मलाई खानु पुग्यो, बुवालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कति असल हुनुहुन्थ्यो, हामीले पनि ल्यायौँ घुमायौँ, धेरै धन्यवाद, हामी गयौँ उहाँसँग घुम्यौँ, हामीले शेषमती पुलनी र बस्नुभएको थियो, अर्को वर्ष आउँदा त उहाँलाई आफ्नै घर राख्ने बाचा गर पनि गरेका छौँ, उहाँ मन्दिर जति घुमेर जानुभयो। लाल बाली साम्पाङ मार्फत पहिलो किस्ता पठाएको रकम विवरण यस प्रकार छ, मसिनी माया रिङ्गा लुङ $10, बुद्धिमाया छविलाल बाली साम्पाङ $10, दत्तवीर राणा साम्पाङ $10, प्रेमबहादुर पुलाङ $400, दिलु तामलिङ $10, हिमाल ध्वज रावली साङपाङ $10, अञ्जन चामलिङ मगर $10, मधु ताङलुङ राई $10, सीता हाङमा लिम्बू $100, आइली बुवाङ राई
दस डलर छली बस्नेत राई दस डलर कुलबहादुर राई दस डलर डल्लीमाया ताङलुवा राई दस डलर अबिरमान बाली साम्पाङ दस डलर बिन्द्या बाली साम्पाङ दस डलर हर्कमान बाली साम्पाङ दस डलर पञ्चु दिलपाली राई दस डलर शिवा गुरुङ राई दस डलर गीता मगर राई दस डलर गङ्गा मगर राई दस डलर छवि रिङ्गालुङ राई दस डलर सुकमाया राणाली साङपाङ दस डलर जम्मा 1,00,000 जसमध्ये 20,000 इन्द्रणीको लागि 10,000 गौशाला गाईको लागि 70,000 पीडितको लागि दिनुहोला भन्नुभएको छ। साथै भुटान चिराङ बलक पत्ताले गाउँ आउँले बस्ने लालबाली साङपाङको सङ्कलन रकमको विवरण यस प्रकार छ। लालबाली साङपाङ 121 डलर अखित साङपाङ 20 डलर इमाङ बाली साङपाङ 11 डलर एएसएन लुमरुस खालिङ 20 डलर टेक बमजुम 10 डलर गङ्गाराम एलुङ राई 10 डलर नारायण लायो मगर 10 डलर रहरमान पिठाकोटे 20 डलर बुद्ध सुब्बा राई 20 डलर प्रेम हेम लिम्बू सुहाङ 50 डलर मनमाया माझी 30 डलर नरमाया लिम्बू 30 डलर सीता हाङमा लिम्बू राई 50 डलर अञ्जना चामलिङ मगर 50 डलर छविलाल बाली साम्पाङ 60 डलर सह बन्दाक लिम्बू 25 डलर धनमाया खालिङ 10 डलर एम खेसाङ राई 61 डलर कुलबहादुर खालिङ राई 20 डलर खड्कबहादुर बान्तवा राई 51 डलर प्रेम पोलाङ लिम्बू 100 डलर कृष्ण राणा साङपाङ 51 डलर बिर्ख बान्तवा राई 21 डलर शेरमान रङमाङछा राई शेरमान रुमाङछा राई 20 डलर कृष्ण मगर बिटुआ 20 डलर गौ मगर 20 डलर विक्रम मगर 20 डलर एन्जिला मगर 20 डलर जुनु कुलुङ राई 10 डलर मुबुत्र तिवारी 2 डलर नवीन दिङ राई 20 डलर पद्ममाया बाली साम्पाङ 40 डलर डिल्ले तामाङ 20 डलर सोममाया तामाङ 20 डलर दिलबहादुर बाचाङ राई 60 डलर चन्द्र साम्पाङ 100 डलर धनमाओ 100 डलर हर्क सुख चामलिङ छोरा युवराज 50 डलर बुद्ध राज सेलिङ 40 डलर खेसाङ परिवारजनबाट कीर्तिमान खेसाङ मर मधु राई 101 डलर सुभाष खेसाङ र किना मगर 50 डलर प्रमिला खेसाङ आइता सेलिङ 60 डलर सञ्जेक खेसाङ 21 डलर अंशुमान खेसाङ 21 डलर गङ्गा मगर 20 डलर जम्मा 1,686 डलरको 1,98,797 यो रकम लालबाली साम्पाङको नेतृत्वमा अमेरिकाको एक्रोङ ओहायो वासीहरूबाट सङ्कलन गरेको हो, जसमध्ये 8,000 सुभद्रा पौडेलको लागि 10,000 कृष्ण कणेलको लागि र बाँकी 1,80,797 जो बढी पीडित छ मिलाएर दिनुहोला भन्नुभएको छ। जोरदार ताली। अस्ट्रेलिया निवासी नेपाली भाषी भुटानीहरूबाट प्राप्त सहयोगको विवरण यस प्रकार छ। मेघनाथ थापा र साबित थापा भुटान चिराग नेपाल पत्रिकामा हाल अस्ट्रेलियाबाट स्वर्गीय माता पिताको सम्झनामा 28,973 मधुलाल दङ्गाल भुटान चिराग नेपाल तिमाई क्याम्प हाल अस्ट्रेलियाबाट 50 डलर कलमाया दङ्गाल भुटान चिराग नेपाल तिमाई क्याम्प हाल अस्ट्रेलियाबाट 50 डलर सोमनाथ दङ्गाल भुटान चिराग नेपाल तिमाई क्याम्प हाल अस्ट्रेलियाबाट 25 डलर मुना दङ्गाल खापकोटा भुटान चिराग नेपाल तिमाई क्याम्प हाल अस्ट्रेलियाबाट 25 डलर सेरिया दङ्गाल भुटान चिराग नेपाल तिमाई क्याम्प हाल अस्ट्रेलिया बाट 25 डलर शिशिर दङ्गाल भुटान चिराग नेपाल तिमाई क्याम्प हाल अस्ट्रेलियाबाट 25 डलर भीम दङ्गाल पवित्र दङ्गाल भुटान चिराग नेपाल तिमाई क्याम्प हाल अस्ट्रेलियाबाट 50 डलर मणिकान्त कट्टेल र हरिमाया कट्टेल भुटान गेलेपू नेपाल गोलधाप हाल अस्ट्रेलियाबाट 50 डलर पुष्पा आचार्य कृष्ण आचार्य भुटान गेलेपू नेपाल गोलधाप क्याम्प हाल अस्ट्रेलियाबाट 20 डलर नारायण कोइराला र पवित्र कोइराला भुटान गेलेपू नेपाल पत्री क्याम्प हाल अस्ट्रेलियाबाट स्वर्गीय पिता र माता जनार्दन र गायत्री सापकोटाको सम्झनामा 55 डलर दधी भट्टराई र सपरिवार भुटान सर्वाङ नेपाल गोलधाप हाल अस्ट्रेलियाबाट 57 डलर माधव अधिकारी र दुर्गा अधिकारी 50 डलर मनमाया मगर खुद्नबारी 20 डलर अमर कार्की र आशा कार्की भुटान साम्सी नेपाल खुद्नबारीबाट स्वर्गीय बाबाको सम्झनामा 200 डलर नन्द फुयाल भेलडाङ्गी 50 डलर चन्द्र फुयाल भेलडाङ्गी 50 डलर नरमाया बुढाथोकी भुटान चिराङ नेपाल पथ्री हाल अस्ट्रेलियाबाट 50 डलर फुल डल्लाकोटी कृष्ण डल्लाकोटीले स्वर्गीय बुबा पशुपति डल्लाकोटीको सम्झनामा 30 डलर जीवन कोइराला 20 डलर देवी कोइराला 10 डलर जम्मा रु 1,32,140 मध्ये रु 30,973 इन्द्रणीको लागि 9,000 सुभद्रा पौडेलको लागि र 9,000 सिन्धुपाल्चोकका वीरबहादुर विकको लागि बाँकी 83,167 पीडितको लागि दिनुहोला भन्नुभएको छ। उहाँलाई पनि जोरदार ताली।
राम शिवकोटी पिट्सबर्ग पेन्सिल्भेनिया अमेरिकाबाट स्वर्गीय आमा कृष्णमाया शिवकोटीको पुण्यतिथिको अवसरमा आत्माको शान्तिको कामना गर्दै आमाको सहयोगी भावना जीवितै रहिरहोस् भन्ने कामना सहित अभिचन्द्र दिलमाया शिवकोटी $100 कौशिला कडरिया $100 सावित्रा र धनपति मैनाली $100 रामचन्द्र कला शिवकोटी $700 जम्मा 117,700 मध्ये 20,000 वृद्धाश्रमको लागि 20,000 नेपाल स्नेह काकको लागि 10,000 सुभद्रा पौडेलको लागि 17,700 इन्द्रणीको लागि राखेर बाँकी 50,000 पीडितको लागि दिनु भन्नुभएको छ। आज लकडाउनमा प्राप्त भएको सुभद्रा पौडेलको 27,000 रुपियाँ हामीले ल्याएका छौँ जोरदार ताली र यसभन्दा अगाडि हामीले 97,200 रुपियाँ दिएका थियौँ। एकदमै धेरै धेरै धन्यवाद छ। यतिमा 27,000 मात्रै भएछ सुभद्राको समस्या धेरै दर्शकबिन 32,000 रुपियाँ 27,000 उहाँकै लागि आएको थियो 5,000 मैले थपिदिएर 32,000 भयो। धेरै धेरै धन्यवाद छ। के भन्नुहुन्छ सुभद्रा? के भन्ने दाई, भन्ने शब्द नै छैन मसँग। सबैजना ज जसले आजसम्म मलाई सहयोग गरेर बचाइरहनु भएको छ उहाँहरू सबैजनालाई एकदम भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद इन्द्रेणी टिमलाई दिन चाहन्छु। उहाँहरूले सहयोग त पठाउनुहुन्छ तर इन्द्रेणी टिम नभइदिएको भए मेरो यो हातसम्म पर्नलाई अलिक गाह्रै पर्थ्यो। त्यस कारणले नि अहिलेसम्म देश विदेशमा जहाँ बसेर मलाई साथ सपोर्ट माया हौसला दिनुहुन्छ, मेरो गीतहरू हेरेर पोजिटिभ कमेन्ट गर्नुहुन्छ, उहाँहरू सबैजनालाई धन्यवाद दिन्छ। मैले भुटानी शरणार्थीको बारेमा 2-3 गीत गाएको छु। अहिले हामीले चन्द्रकुमार तामाङ अशक्त गायक हुनुहुन्छ उहाँ पनि, उहाँले र मैले यो कोरोनाको विशेषमा छुट्टै छुट भन्ने गीत निकालेका छौँ। त्यो मेरो युट्युब च्यानलबाट सुभद्रा पौडेल युट्युब च्यानलबाट बजारमा आएको छ, हेरेर सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। पहिले सब्सक्राइब गरिदिनु होला। सुभद्राको बिचारा बुढा पनि हुनुहुन्न, साथ दिने पनि कोही छैन, एकदम च्यानलमा महिनाको लाख रुपियाँ आउने होस्, जय होस् मेरो भाइ। मैले टुँडी खेलमा प्रथम भएपछि प्रदीप रोक्कालाई ₹5,000 पुरस्कार तिमीलाई प्रदीप भाइ भनेको थिएँ, उबेला तिमीलाई भनेर घोषणा गरेका थिएँ। आज मैले आउनुभयो बहिनीलाई ₹5,000 कल्पना दाहाललाई। दर्शकवृन्द, सुर्खेत पञ्चपुरी नगरपालिका जामु स्थित घर भएका हाल इन्द्रेणीका वाद्यवादक तथा गायक खगेन्द्र विश्वकर्माको लागि इन्द्रेणी मार्फत पछिल्लो समयमा प्राप्त भएको रकम आज हामी हस्तान्तरण गर्दैछौँ। 1,03,521 रुपियाँ हस्तान्तरण गर्दैछौँ भने यहाँभन्दा पहिला 4,55,400 रुपियाँ हस्तान्तरण गरेका थियौँ एकपटक। बलबहादुर श्रेष्ठ चम्पादेखि गाउँपालिका एक पलापो ओखलडुङ्गा हाल मलेसियाबाट 36,295 पठाउनु भएकोमा खगेन्द्र विक शर्मिला साई दुर्गा विकको लागि 7,000 दर दिनुहोला र 5,295 इन्द्रेणीको लागि राखेर 10,000 जो बढी पीडित छ त्यसलाई दिनुहोला भन्नुभएकोले कालीकोटका तुलाराज सार्की र बर्दियाका मनोज अधिकारीलाई दिएका छौँ जोरदार ताली। यसै गरी चित्रबहादुर राणा मार्फत हङकङबाट नेपाल आउँदा शर्मिला साई दुर्गा विक ग्रीस बुढाथोकी करिना मगर र अन्य पीडितको लागि पठाउँदा खगेन्द्र विकको लागि 15,000 पठाउनु भएको थियो, उहाँलाई पनि जोरदार ताली। उमेश आचार्य लगायत खतिवडा परिवारले अमेरिकाबाट पठाएको रकमको विवरण यस प्रकार छ। ठगी खतिवडा पत्थरी क्याम्प भुटान चिराग अहिले ओहायुबाट $40, पवित्र खतिवडा जगत खतिवडा छोरा खडा खतिवडा र बुहारी रेणुका खतिवडा पत्थरी क्याम्प सनिश्चरी भुटान चिराग हाल ओहायो अमेरिकाबाट $70, डम्बर कुमारी आचार्य र छोरा उमेश आचार्य भुटान चिराग बेलडाङ्गी तिन हाल क्लोक क्वास अमेरिकाबाट $40 गरी जम्मा $150 नेपाली रुपियाँ 17,721। दिनाना ढकाल र सङ्गीता ढकाल सपरिवारले अमेरिकाको पेन्सिल्भेनियाबाट बिन्दा सापकोटा मार्फत $200 पठाउनु भएकोमा 22,800 भएको थियो। अनन्तलाल रिमाल मनमाया रिमाल छोरा हेम रिमाल बुहारी सिर्जना शर्मा नाति शिवासु भुटान डाँगापेला नेपाल बेलनागी दुई झापा हाल पेन्सिल्भेनिया हरिसबर्ग अमेरिकाबाट 51,000 पठाउनु भएकोमा 11,000 इन्द्रेणीको लागि राखेर निर्मला भण्डारीको लागि 10,000 केदार भट्टको लागि 10,000 भन्नुभएकोमा हस्तान्तरण गरिसकेका छौँ भने नेपाली स्नेहकाको लागि 15,000 पनि आज हस्तान्तरण गरिसकेका छौँ। ओम रिमाल बुहारी सन्ध्या रिमालबाट 10,000 हस्तान्तरण गर्नुभएकोमा 5,000 खगेन्द्र विकको लागि र 5,000 स्नेहकाको लागि भन्नुभएको थियो जोरदार ताली। चन्द्रमाया कार्की र पूर्णबहादुर कार्की होबरत तस्मानिया अस्ट्रेलियाबाट पहिले भुटान डाँगाना नेपाल तिमाई क्याम्पबाट 28,929 पठाउनु भएकोमा 5,000 इन्द्रणीको लागि 5,000 खगेन्द्र विकलाई 5,000 नेपाल स्नेहकाको लागि र बाँकी 13,929 पीडितलाई भन्नुभएको थियो जोरदार ताली। पोखरा महानगरपालिका 27 रूपा थाल निवासी बुबा गोविन्द प्रसाद पङ्गेनी र आमा गौमाया पङ्गेनी तथा दिनानाथ शर्मा अधिकारी र कृष्ण कुमारी शर्मा अधिकारी हाल अमेरिकाको एटलान्टा जर्जिया बस्ने सुन्दर पङ्गेनी र निर्मला पङ्गेनी नाति नातिना सन्देश सबिरा र
सहन पङ्गेनी सपरिवारबाट $100 को 71,695 जसमध्ये 10,000 इन्द्रणीको लागि, 5,000 खगेन्द्र विकलाई, 5,000 नेपाली स्नेही काखलाई, 15,000 रवि लामिछानेको लागि, 5,000 भण्डारी परिवारलाई, 6,695 गौशाला गाईको लागि र 31,000 पीडितको लागि दिनुहोला भन्नुभएको थियो जोरदार ताली। अमेरिकाको साउथ डकोटा ग्रैंड फोर्डमा बस्ने ओली परिवारका सदस्य डम्बर ओलीकी छोरी स्वर्गीय पूनम ओलीको आत्माको शान्तिको कामना गर्दै हजुरआमा टिकामाया खरेल, छोरा बुहारी दिल्ली ओली, गोमा ओली, छोरा नवीन ओली, नाति नातिना सोनिया र साहिल ओली सहित सम्पूर्ण परिवारजनहरूबाट $900 र अमेरिका ओहायो रेनिसबर्गबाट भीमा खरेल र देवी खरेल, चन्द्र खरेल र छोराछोरी सहित स्वर्गीय नाथ दर्शन खरेलको आत्माको शान्तिको कामना गर्दै $300 गरी जम्मा $1,200 $1,44,029 जसमध्ये 8,000 इन्द्रणीको लागि, 20,000 पत्रकार देव लामाको लागि, 10,000 भागिनी पानुको लागि, 5,000 कृष्ण कर्णको लागि, 6,000 खगेन्द्र विकको लागि, 15,000 गौशाला गाईको लागि, बाँकी 80,000 विभिन्न पीडितलाई भन्नुभएको छ। दुर्गालाई कान्ति डम्बरलाई कान्ति कर्णबहादुर शङ्करले स्वर्गीय राजामाया शङ्खरे, विष्णुमाया शङ्खरे, केशरी बहादुर शङ्खरेको सम्झनामा भुटान डाङ्गना नेपाल गोलधाप झापा हाल न्युयोर्कबाट 25,549 पठाउनु भएकोमा इन्द्रणीको लागि 5,000, खगेन्द्र विकको लागि 10,000 र बाँकी 10,549 पीडितको लागि भन्नुभएको छ। फुर्बा दोर्जे तामाङ र रनै मैया तामाङ छोरा साचन कुमार तामाङ बुहारी लालमाया तामाङले स्वर्गीय मधुलाल मुक्तान र गगन सिंह योजना छोरा सानच कुमार तामाङ बुहारी लालमाया तामाङले स्वर्गीय मधुलाल मुक्तान्द्र गगन सिंह योन्जन प्रताप योन्जन र पूर्णमाया तामाङको सम्झनामा 23,975 पठाउनु भएकोमा 3,000 इन्द्रणीको लागि राखेर 8,000 देवलामाको लागि, 3,000 टिका सानुको बहिनी दुर्गा विकको लागि, 3,000 शर्मिला साईको लागि, 3,000 खगेन्द्र विकको लागि, 3,795 पीडितको लागि भन्नुभएको छ जोरदार ताली। इन्द्रप्रसाद भण्डारी श्रीमती विष्णुमाया भण्डारी आफ्नो जुलाईमा पर्न गएको जन्मदिनको अवसरमा कृष्ण कणेलजीले शैलेन्द्र सिमखडालाई कार्यक्रममा बोलाई रमाइलो पारिदिनु हुन अनुरोध गर्दै 25,617 पठाउनु भएकोमा 5,000 खगेन्द्र विकलाई दिनुहोला र 10,000 सम्मान स्वरूप शैलेन्द्र सिमखडालाई दिनुहोला र बाँकी 10,617 इन्द्रणीको लागि राख्नुहोला भन्नुभएको छ जोरदार। भक्तिराम अर्याल श्रीमती जुनादेवी अर्याल जापान छोरा कृष्ण अर्याल बुहारी सीता अर्याल छोरी गौरी अर्याल नातिनी कृतिका अर्याल र नाति ओजस अर्यालको भात खुवाई कार्यक्रममा जापानको नागोयाबाट सपरिवारले 54,743 पठाउनु भएकोमा शर्मिला साईको लागि 2,000, दुर्गा विकको लागि 2,000, खगेन्द्र विकको लागि 2,000, विक्रम सुनारको लागि 4,000, 20,000 पीडितको लागि र बाँकी 24,743 इन्द्रणीको व्यवस्थापनमा राख्नुहोला भन्नुभएको छ जोरदार ताली। 1,03,521 पहिला त्योभन्दा पहिला दिएको थियौँ 4,55,400। धेरै धेरै धन्यवाद छ पठाउने महानुभावहरूलाई। सर्वप्रथम देश तथा विदेशमा रहनुहुने सम्पूर्ण भगवान रूपी दर्शक आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एकदमै नमन गर्न चाहन्छु जसले मलाई अहिलेसम्म धेरै सपोर्ट गर्दै आउनु भएको छ। हामीले बिचमा अब दाइले कार्यक्रम चलाइसकेपछि म एउटा घर बनाउने अभियानमा त्यो अभियानका साथ हामीले कार्यक्रम सुरु गरेका थियौँ र त्यो बिचमा केही पैसा जम्मा हुन आएको छ। मैले सोचे जस्तो अब त्यो काम थालनी गर्न सकिरहेको छैन। अब यति बेला कम्तीमा 10-12 लाख नभएपछि घर बनाउन सम्भव छैन होइन। त्यस कारणले त्यति पैसा जम्मा नभएको कारणले जो छ मसँग त्यो स्टक छ अहिले मैले त्यो राखिरहेको छु। मैले आशा छ त्यो खालको वातावरण त्यति त्यो खालको पैसा जम्मा यदि भयो भने मैले त्यो सुरुवात पनि गर्नेछु। सबैलाई धेरै धन्यवाद छ हेरिदिनु भयो। खगेन्द्र भाइलाई आउँदै घर बनाउने अभियानमा हुनुहुन्छ, इट्टामा इट्टा थप्न तपाईँहरूले सके जति सहयोग गरिदिनु होला यही भन्दै धेरै धन्यवाद दिन्छु सहयोग गर्नेहरूलाई।